प्रथम दिनको देशना आरम्भ हुँदैछ। विशेष गरी आज प्रथम दिन भएको हुँदाखेरि अहिले ध्यान शिविरमा योगीहरू, पुराना योगीहरू पनि हुनुहुन्छ, नयाँ योगीहरू पनि हुनुहुन्छ। र नियमको बारेमा हिजो भन्तेजीले, प्रज्ञालोक भन्तेजीले हिजो सबैलाई नियमको बारेमा सुनाइसक्नुभयो होला। र विशेष गरी ध्यान भावना आचरण गर्ने योगीहरूमा सर्वप्रथम के जरुरत छ त भन्दा नियम। नियम भनेको नै सील हो। नियम भनेको नै के हो? सील हो। भगवानको शासनमा 3 खुड्किला मात्र छन्। 3 खुड्किला मात्र के हुन् भन्दा एउटा सील, दोस्रोमा समाधि, तेस्रोमा प्रज्ञा। सील, समाधि, प्रज्ञा। र पहिलो सफल गरेर दोस्रोमा जानुपर्छ, दोस्रो सफल गरेर तेस्रोमा जानुपर्छ। र पहिलो सीललाई पवित्र राख्नुपर्छ। अहिले जति हो नियम जति सबै सील हुन्। ध्यान भावना आचरण गर्ने योगीहरूले आफ्नो यो शरीरको विषयलाई अनुभव गर्ने हो। मनलाई एकाग्रता राखेर अहिले यो शरीरको नामरूप विषयलाई अनुभव गर्ने हो, बाहिरी विषयलाई होइन। बाहिरी विषयलाई हो त बाहिरी विषयलाई होइन। यतिखेर 10 दिन ध्यान शिविर भनेर आइसकेपछि योगीहरू ध्यान शिविर भन्ने उद्देश्य अनुसारको ध्यान योगीहरूमा हुनुपर्छ। ध्यान बाहेक दोस्रो अर्को केही पनि लिन हुँदैन। यतिखेर ध्यान शिविरमा घरको विषय पनि बोकेर आउनुहुन्छ। घरको विषय सबै घरमै राखेर आउनुभयो। अनि यतिखेर ध्यान शिविर आउनु भएको बेलामा काम व्यापारको कारोबारको विषय बोकेरै आउनुहुन्छ त ती सबै घरमै राखेर आउनुभएको छ। अनि घरको विषय, कारोबारको विषय यिनी सबै घरमै राखेर आउनु भएको छ भने ध्यान शिविर बस्न आउनेले फोन बोकेर आउनु भएको छ। फोन ल्याउनु भएको छ भने फोन सबैले अहिले देशना सकेपछि अफिसमा बुझाउनु होला। र देशना सुन्नलाई भन्ने पनि बहाना नराख्नु होला, किन देशना यहाँबाट गरिन्छ। नबुझेको शिविरका 4 दिन पछि आएर सोध्न सक्नुहुन्छ। 4 दिनका दिनबाट देशना यहाँबाट दिनको 3 टाइम अनुमोदन सहित 4 टाइम देशना भइरहेको हुन्छ। त्यसो हुँदा देशना सुन्नको लागि भनेर पनि नराख्नु होला। फोन ल्याउनु भएको छ भने सबैले योगी हो भने योगी वयाउसाहरूलाई त परेन, वयाउसाहरूको त बाहिरी काम परिरहेको हुन्छ। योगी हो भने चाहिँ फोन जति सबै ल्याउनु भएकाले बुझाउनु होला। बुझ्नुभयो नि? फोन बुझाउनु होला र आफ्नो नाम लेखेर त्यहाँ अफिसमा बुझाउनु होला। 10 दिन पुरा हुँदाका दिन यानी 10 दिन पुरा भएर यहाँ अवरा दिइसकेपछि भोलि बिदाईको लागि कसलाई बोलाउनु पर्दा के बोलाउनु पर्छ भन्नुहुन्छ भने पनि यहाँ सफल कार्य भइसके पश्चात समूहले लिन सक्नुहुन्छ। र अहिले चाहिँ फोन साथमा छ भने पनि फोन बुझाउनु होला। किन भन्दा आफू घर त्यागेर आउनुभयो, काम व्यापार त्यागेर आउनुभयो, फोन साथमा छ भने सबै फेरि जम्मा भएर आउँछ। घर मात्रै होइन, संसारै फोनमा आउँछ। आउँछ कि आउँदैन? एउटा फोनमा सबै संसारै आउँछ। योगीहरूले त विशेष हेर्ने अब यो खण्डलाई हो। संसारलाई त ध्यान शिविरमा होइन नि, अरू बेला जतिखेर पनि हेरिराखेको छ।
अनि फोनमा कुरा गर्न ध्यान शिविरभित्र होइन नि, अरू बेला जति पनि बोल्न सकिन्छ। अझ अहिले त झन् एमपिटीले 1 घण्टा बोले पनि 5 मिनटको मात्रै काट्छु भनेको छ। तमोला जति बोले पनि हुन्छ अरू बेलामा, तर ध्यान शिविरमा चाहिँ हुँदैन। अनि वैयाउच्चहरू पनि धर्मालय माथि आउनुभयो भने फोनलाई बन्द गरेर मात्र धर्मालय माथि चढ्नुपर्छ। ध्यान बसेको बेलामा या धर्मदेशनाको समयमा फोन कराउन थालो भनेदेखि सबैलाई बाधा हुन्छ कि हुन्न? आफू एकले गर्दाखेरि धेरैलाई बाधा हुन्छ। त्यसो हुँदा अरूको बाधक आफू बन्न हुँदैन। वैयाउच्चहरूले पनि त्यो ख्याल गर्नुपर्छ। अनि योगी चाहिँ गंगा जमुना पनि धर्मालयमा भएको बेलामा अनि योगी आवासभित्र भएको बेलामा फोन छ भने पनि बन्द गरेर बस्नु। यदि बोल्नुपर्छ भने बाहिर निस्केर अफिसतिर गएर अलि अछट्टै भएर बल्ल बोल्नु फोनमा, नत्र यहाँ भित्र फोन छ भने पनि बन्द गरेर बस्नु। बुझ्नुभयो नि? अलि योगी आवास या धर्मालय भनेपछि शान्तिको ठाउँ हुनुपर्छ। धर्मालय पनि ध्यान भावना आचरण गर्ने धर्मालय भएको हुनाले शान्ति केहीको अरू हुन हुँदैन। यहाँभित्र योगी आवास पनि आवास नै योगी आवास हो। बुझ्नुभयो नि? पाहुना आवास होइन, पाहुनाको गेह होइन। के आवास हो? योगी आवास, सिर्फ योगीहरू बस्ने आवास भनेपछि योगी आवास पनि योगी आवास अनुसारको शान्ति बनाएको हुनुपर्छ। र योगी आवासभित्र हाँस्ने हल्ला गर्ने हुन्छ त? हुँदैन। त्यस कारणले नम्बर 1 मा फोन बुझाउनु होला। फोन एउटो भइदियो भने मौनमलाई धेरै नै बाधा गर्छ। पुराना योगीहरूसँग छ भने पनि राख्नुभएको छ भने पनि बुझाउनु होला। हाम्रा सेयालेहरू पनि पहिला अब धर्मदेशना फोनबाट सुन्नुहुन्थ्यो होला। अब चौमासाभरि बस्ने योगीहरूलाई त धर्मदेशना सुन्नलाई अनुमति दिएको थियो त्यतिखेर फोन। र अहिले यो 10 दिनको शिविरभित्र चाहिँ 10 दिनकै शिविरको नियम हुन्छ। पुराना योगीमा पनि नयाँ योगीमा पनि नियम एउटै हुन्छ। 10 दिनभित्र चाहिँ 10 दिनको शिविर सकिसकेपछि उता चाहिँ पुराना योगीहरूको पुरानै नियम हुन्छ। फेरि त्यतिखेर अब यहाँ दिनको 3 टाइम 4 टाइम धर्मदेशना हुन्न, 1 टाइम पनि हुँदैन। अनि धर्म सुन्नलाई फोनबाट सुन्नुहुन्छ भने त्यो बेलामा चाहिँ हुन्छ। तर यो 10 दिनको शिविरभित्र चाहिँ हुँदैन। बुझ्नुभयो नि? र विशेष गरी आफ्नो कारणबाट अरूलाई पनि बाधा नपरोस्, आफैलाई पनि बाधा नहोस्। भगवानले आफ्नो शत्रु आफै नै हो, आफ्नो मालिक पनि आफै नै हो, आफूलाई बिगार्ने पनि आफैले हो, आफूलाई सपार्नु छ भने पनि आफैले हो। अत्तही अत्तनो नाथो। आफूलाई आफैले नै बिगारिन्छ या आफूलाई आफैले नै सपारिन्छ। र आफूलाई साँच्चै आफैले नै सुधार्न सक्यो भने आफ्नो काय वचन मनलाई सुरक्षा राख्न सक्यो भने मुक्तिको द्वारमा पनि आफै नै पुगिन्छ। बुझ्नुभयो नि? त्यही भएर ध्यान भावना आचरण गर्ने योगीहरूमा सर्वप्रथम नियम पालनको लागि अति आवश्यक छ। योगीहरू योगी भएका दिनदेखिबाट नै योगीमा छाउन्जेलसम्म हिँड्दा बस्दा उड्दा खाँदा सुत्दा कुनै समयमा पनि योगी अनुसारकै हुनुपर्छ। योगीको हिनाइ बाहिर अरूको हिनाइसँग मिल्दैन। बुझ्नुभयो नि? हिनाइ मिल्दैन भन्दा खुट्टाले हिँडेको मिल्दैन भनेको होइन नि। हिनाइको इन्द्रिय मिल्दैन,
बुझ्नुभयो नि। भरे हिँड्नै मिल्दैन भन्दाखेरि अरू खुट्टाले हिँड्छन् भने योगी चाहिँ केले हिँड्छन् भनेर त्यसरी त नसोध्नु होला। हिँडाइको सभ्यता मिल्दैन। योगीको हिँडाइ योगीको इन्द्रिय, योगीको इन्द्रिय भन्नाले अहिले विशेष चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, यिनी दुईटा योगीहरूमा अति आवश्यक पर्ने कुरा। हिँड्दाखेरि चक्षु इन्द्रियलाई सुरक्षा गर्नु पर्यो। चक्षु इन्द्रिय सुरक्षा गर्नको लागि आँखाको ढोकालाई माथि नफर्काइकन आँखाको ढोकालाई तल झारेर, बुझ्नुभयो नि, यतिको तल झारेर सिर्फ आफू हिँड्ने बाटो मात्रै हेर्ने, 4 हात जति हेरेर मात्रै हिँड्ने। हिँड्दाखेरि आँखाको ढोका अलिकति झार्ने मात्रै हो, बन्द गर्ने होइन। आँखा चिम्म गरेर हिँडेर पनि भएन, तर हिँड्दाखेरि कतै ठेस नलाग्नको लागि भनेर सिर्फ 4 हात मात्रै बाटो मात्रै हेरेर हिँड्ने। र योगीका आँखा अरूका आँखासँग मिल्दैन। अरूका विक्षितम आँखा हुन्छन्, उछुट्टिएका आँखा हुन्छन्, भन्नुभयो नि। उछुट्टिएका आँखा भन्दाखेरि तपाईँहरूले सम्झिनु होला आँखा कता उछुटे, धेरै आँखा हुने कि के हुन् के भन्नु। उछुट्टिएका आँखा भनेको यता पर्लक्क उता पर्लक्क, को आएको छ कहाँबाट, अलिकति छत्रको आवाज सुने पनि कुर्लुक्क हेर्ने हो, त्यसलाई उछुट्टिएका आँखा भन्छ। उछुट्टिएका आँखा ऊ जस्तो यो मनले तानेको छ त्यतैपट्टि फर्के गर्छ। योगीका आँखा चाहिँ इन्द्रिय आँखा, सिर्फ आफ्नो बाटो मात्रै हेर्दै हिँड्ने आँखा। हिँडेको बेलामा एकनाथ इन्द्रियले दाहिने बायाँ कतै नहेरिकन हिँड्नेलाई योगीका आँखा भनिन्छ, भन्नुभयो नि। अहिले 10 दिन भोरिमा तपाईँहरूका आँखा चाहिँ उछुट्टेका आँखा हुन्छन् कि योगीका आँखा? योगीका आँखाले बाहिरबाट को आयो को गयो देख्दैनन्, बुझ्नुभयो नि। योगीका आँखाले देख्दैनन्। साँच्चै आचरण गर्नेका आँखाले को आयो को गयो देख्दैनन्, उनलाई मतलब पनि छैन नि त। भगवानको पालामा एक भिक्षु गुफामा बसेर आचरण गर्नुहुन्थ्यो। गुफा जस्तो ओडार, ढुङ्गाको ओडार थियो, अलिकति गुफा जस्तो परेको, उज्यालो प्रकाश त आउँथ्यो। त्यहाँ अछट्टै एक्लाष्टमा बसेर आचरण गर्नुहुन्थ्यो। अनि त्यहाँ गएर ध्यान भावना आचरण गर्दै जाँदा आचरण उहाँको अब धेरै छिप्पिँदै आयो, आर्य ज्ञान पनि प्राप्त भयो। अनि पछि उहाँका चेलाहरू, साना भिक्षुहरू अब उहाँ फल्ना भन्थे हुनुहुन्छ अरे गुफामा, जाउँ दर्शन गर्न भनेर गए। अनि गुफामा जाँदाखेरि भन्तेजी ध्यान भावना आचरण गरेकोदेखि माथि त्यो ढुङ्गाको ओडारमा त्यहाँनिर अनेक प्रकारका नक्साहरू रहेछन्, चित्रकारहरू त्यहाँ ढुङ्गालाई खोपेर बनाएका। अनि ती चेलाहरू त्यहाँ जाने बित्तिकै भन्तेजी बसेको ठाउँ त यहाँ चित्रकार पनि बहुत राम्रो रहेछ भनेर चारपट्टि अब त्यहाँ चित्रकारहरू हेर्न थाले। भन्तेजी यो कसले बनाएको भन्दा ए त्यहाँ चित्रकार छ भनेर सोध्नुभयो। त्यहाँ बर्खबास बसेका 3 महिना भरि बस्ने भन्तेले त्यो चित्रकार देख्नु भएन। त्यहाँ ढुङ्गाको उस ओडारमा भएका बजीहरू केही पनि देख्नु भएन। ए चित्रकार बनेको छ त्यहाँ भन्नुभयो उहाँले। लौ तपाईँ यहाँ बसेको त्यत्रो 3 महिना उपर भइसक्यो, देख्नु भएको छैन? ओहो तिम्रो आँखा बहुत तेजिला रहेछन् भन्नुभयो उहाँले। तिम्रो आँखा बहुत तेजिला रहेछन्, त्यति मात्रै भन्दैन भयो मिठो मुखले। अनि पछिबाट त्यो भिक्षुले सोच्दै जाँदाखेरि त ए हाम्रा आँखा त जुन अस्तले हेर्न पर्नेतिर नगइकन बाहिर बाहिर कहाँ के छ भन्नेतिर पो लागेको रहेछ, बुझ्नुभयो नि। ध्यान भावना साँच्चै आचरण गर्ने भिक्षुले आफू बसिराख्ने ठाउँको त्यो माथि ओडारमा चित्र आकार भएको तक पनि उहाँले देख्नु भएको थिएन। देख्नु भएको त हो ती योगीका आँखा। के का आँखा हुन्?
योगीका आँखा। अब तमोहरूका आँखा चाहिँ कस्ता बनाउने? योगीका आँखा हो भनेदेखि को आयो को गयो त्यो आफूसँग मतलब छ त थाहा पाउन हुँदैन। को आयो र को गयो योगीलाई मतलब छैन। ठिक्क आफ्नो ठाउँबाट जाँदाखेरि आफ्नै इन्द्रियमा गयो अनि घन्टी लाग्छ आउँदाखेरि आफ्नै इन्द्रियमा आयो। आँखा चार हात मात्रै अगाडि हेरेर दाहिने बायाँ नफर्काइकन दाहिने बायाँतिर नढल्काइकन इन्द्रिय आँखाले इन्द्रियले हिँड्ने भने बाहिरबाट देख्नेहरूलाई पनि ओहो योगीहरू कति राम्रो इन्द्रियमा हुनुहुन्छ अनि देख्नेलाई पनि धर्ममा श्रद्धा भएर आउँछ। योगीहरूको इन्द्रिय राम्रो हुँदै आयो भने देख्नेलाई धर्ममा श्रद्धा हुन्छ। दाने दाताहरूलाई पनि श्रद्धा बढेर आउँछ। यस प्रकारले आचरण गर्ने ठाउँमा दान गरेको बल्ल पो दान अति उत्तम हुन्छ। दान गर्नेलाई पनि झन् प्रीति भएर आउँछ, श्रद्धा बढेर आउँछ। अनि दान गरेको दानलाई लिने व्यक्तिहरूलाई पनि आफ्नो इन्द्रिय आफ्नो शील आफ्नो समाधि राम्रो भएर दानलाई स्वीकार गर्दाखेरि त्यो स्वीकार गरेकालाई उहाँहरूलाई पनि पुण्य मिलेको हुनाले आफूलाई पनि पुण्य मिल्छ। बुझ्नुभयो नि? त्यस कारणले हिँड्दाखेरि दाहिने बायाँ नहेरिकन आफ्नै इन्द्रियमा अनि बस्दाखेरि पनि आफ्नो ठाउँमा आफ्नो जग्गा कहाँ छ आफ्नो बिस्तारा भएको ठाउँमा बस्नु। आफ्नो ठाउँदेखिबाट अर्काको ठाउँमा गएर बस्न योग्यहरू हुँदैन। काम परेर भनेर पनि हुँदैन। योगीहरूलाई अरू काम पर्ने छ र भएको काम सबै त्यागेर आउनु भएको छ 10 दिनलाई भनेपछि अब काम पाएर भयो त काम परेर भनेर पनि नजानु होला। यदि काम परेर कुनै विषय चाहिएर भन्न पर्यो भने योगी हेरचाह गर्नेलाई भन्नु। योगीको सेवा गर्नेलाई आफूले आस्तोरी उहाँलाई भन्नु। नत्र योगीहरूले अरू फाल्टुसँग गएर बस्ने बोल्ने योगीहरूको काम छ त आफ्नै इन्द्रियमा अटल भएर बस्नुपर्छ। यदि आफ्नो ठाउँमा गएर आफ्नो बिस्तारामा गएर आँखा बन्द गरेर बस्दा पनि हुन्छ। आँखा बन्द गरेर ध्यान गर्दै कि त एकछिन खुट्टा दुखे खुट्टा पसार्न मन लाग्यो भने पनि यसो खुट्टा पसारेर ढल्केर यही श्वास प्रश्वासलाई हेर्दै ढल्किँदै बसे पनि हुन्छ। त्यसरी पनि फेरि घन्टे ट्याङ्ग भयो ट्याङ्ग हुने बित्तिकै कानमा आवाज ठोक्यो कानमा बिग्रिन्छ अनि उड्छु भन्ने मन हुन्छ कि हुन्न? घन्टी लाग्यो उड्छु भन्ने मन हुन्छ। त्यो मनलाई पनि जान्दिनु अनि उठम उठम हुने मनलाई जान्दिनु अनि उड्दै गरेको मनलाई पनि जान्दिनु अनि उठेर अब हिँड्न सुरु भयो एकुन्टा पाइलालाई एउटा पाइलो उचाले सारे टेके उचाले सारे टेके खुट्टामै सतीपठान गर्दै आउनु। आफ्नो असाउँबाट धर्मालयमा आउँदाखेरि पनि आफूले सतीपठान एक खुट्टालाई नै हेर्दै आउनु। उचाले सारे टेके उचाले सारे टेके। यसरी मन यो शरीरदेखि बाहिर ननिस्कियोस्। समाधि हुनको लागि यो शरीरदेखि मन बाहिर नजाओस्। बुझ्नुभयो नि? मनलाई एउटा ठाउँ चाहिँ दिनुपर्छ। एउटा ठाउँ दिएन भने चाहिँ मन परि गइहाल्छ। ध्यान बस्दाखेरि हामीले ठाउँ कहाँ दिन्छ मनलाई भन्दा यो श्वास प्रश्वासमा। यहाँ बस श्वास निस्किएको श्वासलाई जान्दिन भित्र बसेको श्वास जान्दिन। यदि उठेर मनलाई कहाँ राखिदिनु त भने खुट्टामा राखिदिँदा हुन्छ। उचाले सारे टेके उचाले सारे टेके। यदि एकछिन विश्रामको ठाउँ समयमा एकछिन चक्रमण गर्छु भन्नुभयो भने पनि चक्रमणमा चाहिँ सतीपठानले नै गर्नुहोस्। खुट्टा उचाल्दै अलिकति उचालेको पनि थाहा होस् सार्दै गएको पनि थाहा होस् टेकेको पनि थाहा होस्। टेकेर बल्ल अर्को उचालिन्छ। उचालेको अनि सारेको टेकेको होसले जति राम्रो कोसिस भयो
उति छिटो समाधि हुन्छ। जति छिटो समाधि भयो उति छिटो प्रज्ञा हुन्छ। अब यो 10 दिनमा तपाईँ हामीले जति सकेको ज्ञान पाउने गरी कोसिस गर्ने हो कि होइन? यदि त्यहाँ मगौमा हेर्ने भनेदेखि कोही कोही समयमा कति खुल्यो भन्ने हुन्छ नि मगौमा, यहाँको भनाइले नयाँ पत्थरको खानी खुल्यो भनेको। कति खुल्यो भन्दाखेरि भरे फेरि अलि अस्ति नै कोरियाबाट फोन गर्नुभएको थियो, भन्दैछु हजुरले त्यो बीचबीचमा मिसाएको भाषा चाहिँ हामी बुझ्न सकेनौं, त्यसलाई फेरि नेपालीबाट गरिदिनुहोस् न। उपासक कहाँ हुनुहुन्छ अहिले भनेको कोरियामा हो। हामी नेपालका नेपालीहरू यहाँ 25 जना छौं अरे। अनि धर्म देशना सुन्दै हुनुहुन्छ भनेको सुन्दै छौं। हजुरले सोएगु हो कि कहाँ देशना गर्नु भएको रहेछ यो सृष्टिको बारेमा अनि यो विशुद्धिको बारेमा, त्यसमा बीचबीचमा हजुरले त्यहाँको भाषा मिसाइदिनु भएको रहेछ। हामीलाई त्यसमा चाहिँ धेरै अलमल्ल भइराखेका छौं। हामी 25 जना छौं अरे यहाँ एउटा कम्पनीमा काम गर्ने। ती 25 जनाले दिनको 1 घण्टा धर्म सुन्ने नियम बनाएका छौं। युट्युबबाट धर्म सुनिराख्छौं भनेर फोन गर्नुभएको थियो। त्यस्तो हुँदाखेरि न्याममा मिस्यो भने पनि त्यसलाई फेरि नेपालीबाट भनिदिनु पर्यो नि त। र नयाँ पत्थरको खानी खुल्यो भन्दाखेरि त्यतिखेर अलि बाक्लै पत्थर निस्किन थाल्यो भने दिन रात कतिखेर पनि 24 घण्टा काम गरेका हुन्छन्। राति पनि नसुती नसुती काम गरेका हुन्छन्। लोकले त कति निकाले अरे सुन्ने व्यक्ति आत्तिरहेका हुन्छन् म ढिलायो भनेर। बुझ्नुभयो नि, सुन्ने व्यक्तिहरू आत्तिरहेका हुन्छन्। अरू सबै काम त्यागेर भए पनि त्यहाँ पहिला पुगिहाल्छु। हुन्छ कि हुन्न? लौ यहाँ त 10 दिन जति मात्रै यहाँ मिल्छ, 10 दिनमा जति निकाले पनि निकाल, त्यहाँबाट उता यहाँ आउन मिल्दैन भनिदिने हो भने त्यो 10 दिनभरि सुत्दैनन्। कोसिस त्यति हुन्छ। अनि त्यहाँ जसले धेरै गर्न सक्यो त्यो 10 दिनभरि अल्छी गरेर बस्नेले पाउँछ त। जसले धेरै गर्न सक्यो उसले धेरै पाएको हुन्छ नि। अहिले यहाँ पनि शासनको खानी खुलेको छ। तमोलाई मौका 10 दिन छ। यहाँ कति दिन छ? 10 दिन छ। हो यो 10 दिनको मौकामा जति सकेको लिने हो। अब 10 दिनपछि शिविर सकिन्छ, तपाईहरु घर घर जानुहुन्छ। पछि घरमा गएर ध्यान गर्छु भन्ने एउटा बहाना मात्रै हो। दिनको 2 टाइम पनि मुस्किलै छ घरमा गएर। अब पछि गरौँला नि भन्ने चाहिँ ज्ञानले भनेको होइन, अल्छीले हो। तपाई हामीलाई समय पछि यो अल्छीले आएर गुरु गरिदिरहेको हुन्छ, पुरा उपदेश गरेको हुन्छ। अहिले त जाइँदैन, अहिले त अब त्यस्तै भयो। पछि गरौँला, छ त समय, पछि गरौँला भन्दै त्यसरी पछाइका जन्म पनि हाम्रा कति भए। अहिले हामीलाई यो 10 दिन चाहिँ हाम्रो ठुलो मौका हो। यतिखेर शासनको खानी खुलेको छ। शील समाधि प्रज्ञाको खानी खुलेको छ। जति सक्नुहुन्छ त्यति पाउनुहुन्छ, जति लिन सक्नुहुन्छ त्यति पाउनुहुन्छ। भनेदेखि यो 10 दिनमा जति लिन सक्यो त्यति पाइन्छ भने कोसिस गरेर लिने कि नलिने? कोसिस गरेर लिने। कोसिस गरेर लिने हो भने अहिले धर्म सुन्दाखेरि पनि योगीहरू मनलाई कतै जान नजिकिन एकाग्र एकोरो भएर सुन्नुहोस् त समाधि भइरहेको हुन्छ। समाधि भनेको कुनै आएर झम्म हुने खाले होइन नि। समाधि भने कस्तो हुन्छ भन्ने पनि छन् कोही कोही। पहिला एक उपासक, पुराना उपासक, मलाई पनि म धर्म नबुझ्दाखेरि ढैटी पण्डित आए भन्दै मलाई गिल्ली गर्थे। उनी पहिले बुद्ध धर्म भयो अरे, म चाहिँ अब धर्म बुझेको थिइनँ। मैले उहाँहरूका कुरा सुन्ने थिएन। अनि मलाई झप्पै देख्यो भन्ने बित्तिकै ढैटी पण्डित आए भन्थे मलाई। मेरै कानले सुनेको।
पछि धर्म बुझेर जब यसरी ध्यान शिविर लगाउँदै गए, तिनै उपासकले बिहान जुरुक्क उठेर 4 बजे उठेर चक्करमण गर्छु, लान्छौ गर्छु अरे। 1-2 घण्टा हिँडेर अनि ठक्क घर आएर अनि ढप्प ध्यान बस्छु। बसेका 10 मिनट जतिमा त झम्म समाधि त उस्तो लागिहाल्छ। ए बाबा रे, समाधि पनि झम्म लाग्ने कस्तो रहेछ। मेरो मनमा खुल्दुल चल्यो त्यही बेलामा। 10-15 मिनट नहुँदै समाधि झम्म उति राम्रो लाग्छ। अनि त्यहाँ होइन तपाईँलाई लाग्ने झम्म समाधि कस्तो खाले हो। आफूले बुझेको समाधि एउटै आयोमा मन कतै नगइकन एकुरो भएकालाई समाधि भनिन्छ। समाधिलाई चैतसिकबाट हेर्ने भने एकाग्रता चैतसिक भन्छ। एकाग्रता एउटै आरमणमा एकुरो भइरहेकोलाई समाधि भन्छ। बुझ्नुभयो नि? एकुरो भयो भने समाधि भयो नि। त्यो झम्म भन्ने कहाँबाट आएछ मेरो मनमा। र अनि त्यो सुन्ने व्यक्तिले म त कति वस्तु त्यस्तो खाले त हुँदै हुन्न मलाई, अब ध्यान बसेर झम्म हुने त छैन नि, के हुन्छ तपाईँहरूलाई? अब ती व्यक्ति म बुद्ध शासनमा आउन भन्दा 5-7 वर्ष अगाडि नै उनले सुरु गरेका व्यक्ति हुन्। तर अझै कस्तो हो समाधि भन्ने तक पनि अनुभव नभएका छन्। त्यस कारणले योगीहरू अहिले धर्म सुन्दाखेरि पनि ज्ञान अति तेजिलो बनाएर सुन्न पर्छ। शील भन्ने कस्तो हो, समाधि भन्ने कस्तो हो, प्रज्ञा भन्ने कस्तो हो, त्यसलाई पनि यथार्थ पहिला बुझ्नुपर्छ। आफूले राम्रो प्रकारले बुझेको छैन भनेदेखि आफूले गरेको के हुँदैछ भने आफैलाई थाहा हुँदैन। त्यसकारणले बुझ्न जरुरत छ कि छैन? अहिले तपाईँ हामीमा जाने मार्ग नै शील समाधि प्रज्ञा मार्ग हो। निर्वाण जानु छ भने शील समाधि प्रज्ञा यही मार्गबाट मात्र निर्वाण पुगिन्छ। हो यो शील समाधि प्रज्ञाका अङ्गबाट हेर्ने भने 8 अङ्ग छन्। कति अङ्ग छन्? शील मार्गमा 3 अङ्ग छन्, समाधि मार्गमा 3 अङ्ग छन्, प्रज्ञा मार्गमा 2 अङ्ग छन्। 8 अङ्ग छन्। यसलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग। निर्वाण जाने मार्ग नै आर्य अष्टाङ्गिक मार्ग हो। यो आर्य अष्टाङ्गिक मार्ग बिना पनि निर्वाण पुगिँदैन। निर्वाण जाने बाटो पनि एउटै छ, दुईटा छैनन्। बुझ्नुभयो नि? निर्वाण जाने बाटो पनि एउटै छ, दुईटा छैनन्। अनि त्यो एउटै बाटो पनि पहिला आफूले बुझेर आचरण गर्न सक्यो भने पुगिन्छ। आचरण गर्न सकिए छैन भने त पुगिँदैन। बुझ्नै सकिएन भने त झन् टाढै गयो। त्यसकारणले बुझ्न पनि पर्यो, आचरण गर्न पनि सक्नु पर्यो। त्यसो हुँदा यो 10 दिनको समय तपाईँहरूलाई 10 दिन भन्ने मामुली त होइन नि। 10 दिन भन्ने त बहुत धेरै समय हो। तर यो 10 दिन समयमा चाहिँ यसलाई राम्रो यथार्थ बुझेर यथार्थ आचरण गर्न सक्ने पनि हुन कोसिस गर्नु होला। यो मार्ग खोज्नलाई भगवानलाई कति लाग्यो भन्दा 4 असंख्य 1 लाख कल्प लागेको। अहिले जो हामीले मान्दैछौँ सम्मा सम्बुद्ध भगवान, उहाँले खोजी गर्न कति समय लाग्यो भन्दा 4 असंख्य 1 लाख कल्प। बुझ्नुभयो नि? अनि योगीहरूमा एउटा सूचना फेरि धर्म श्रवण गरेको बेलामा पलेटी मारेर बस्नु या घुँडा मारेर घुँडा ठडाएर नबस्नु होला। यसरी खुट्टा ठडाएर बस्न योग्य हुँदैन। र भगवानलाई यो मार्ग खोज्नलाई 4 असंख्य 1 लाख कल्प। असंख्य भनेपछि नै संख्याले नभेट्नेलाई असंख्य भनिन्छ। बुझ्नुभयो नि? संख्याले नभेट्नेलाई असंख्य भनिन्छ। असंख्य चावडा र कल्प 1 लाख, त्यति लामो समय
सफर हिँडेर बल्ल यो मार्ग भेट्नु भएको। त्यति लामो समयसम्म के गर्नुभयो भन्दा भगवानले पारमिताहरू परिपूर्ण गर्दै आउनुभयो। 10 पारमी परिपूर्ण पालन गरेर आउनुभयो। 10 पारमी पूरा गरेर आउनुभयो। दान पारमी, शील पारमीदेखिबाट। अनि दान पारमीमा पनि साधारण दान नभइकन परमार्थ दानसम्म गरेर आउनुभएको। दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी। एउटा दानमा 3 प्रकारले पारमी धारण गर्दाखेरि 10 प्रकारका पारमीमा 3 प्रकारले गर्दा 30 पारमी सम्म सम्बुद्ध भगवानले। अहिले अब जस्तै दान पारमीमा साधारण हिसाबको दान, अहिले अब भोजन दान, विहार दान इत्यादि जो आफूले आर्जन गरिएको सम्पत्तिबाट निकालेर दान गरिएको दान पारमी, त्यो चाहिँ के हो? दान पारमी। तर दान गर्दैमा पारमी हुन्छ त भन्दा दान गरिसक्ने बित्तिकै पारमी भयो मैले दान गरेछु त होइन नि। फेरि दान गर्दाखेरि चेतना पनि राख्न जानेको हुनुपर्छ र बल्ल पारमी भन्छ। त्यो पनि जानिराख्नु होला। भरे दान गरेर यो दान गरेको प्रभावले म यसरी धनी हुन पाम, महाजन हुन पाम, के हुन पाम, स्वर्ग जान पाम भनेर त्यतापट्टि तानिएर गरिएको चाहिँ पारमी हुन्न। यो दुःख संसारबाट छुटकारा हुने चेतना राखेर, छुटकारा हुने इच्छा राखेर, छुटकारा हुन पाम भन्ने चित्तले दान गरिएको बल्ल पारमी हुन्छ। भव सागरबाट, जन्म मृत्युको यो संसारबाट पार तर्नको लागि गरिएको दान बल्ल पारमी हुन्छ। बुझ्नुभयो नि? र आफूमा भइएको चिज दान गरेको त्यो दान उपपारमी हुन सकेको छैन, परमार्थ पारमी हुन सकेको छैन। दान उपपारमी, उपपारमी चाहिँ अंग त्याग गरेर दान गरिएकोलाई उपपारमी भन्छ। अंग त्याग गरेर दान गरेको, अंग त्याग गरेर दान गरिएको भन्नाले भगवानले पारमी धारण गर्दाखेरि आँखा मात्रै, आँखा नदेख्नेलाई आँखा दान गर्नुभएको मात्रै दान सबै जम्मा गर्न हुने हो यदि भने आकाशमा भएका तारा भन्दा धेरै आँखा मात्रै दान गर्नुभएको है हो त्यो उपपारमी। आँखा नभएकालाई आँखा दान गर्नु। सबै हामीमा चाहिएको ठाउँमा 1 लाख दान गर्न र एउटा आँखा निकालेर दान गर्न कुन सजिलो छ? आँखा निकालेर दान गर्न सजिलो छ? सजिलो छैन। आँखा दान गर्न त कता हो कता। भएका आँखा पनि, आँखाका परेली पनि राम्रा बनाउनको लागि उखालेर हुन्छ कि काटेर हुन्छ कि खुर्केर हुन्छ कि के गरेर हुन्छ कि हेर्नुहोस् है, राम्रो बनाउनको लागि निकाएर दान गरेर या खोक्रो राख्न सक्नुहुन्छ? आँखा सजिलै निकाएर दान गर्नुभएको सबै जम्मा गर्ने हो यदि भने आकाशका तारा पनि कम्ती हुन्छन्। त्यति दान गर्नु हो त्यो उपपारमी। तर एउटा खुसीको कुरा त छ, समूहहरूले पनि रगत दान गर्नुभएको यहाँ धेरै हुनुहुन्छ। समय समयमा रगत दान गर्नुभएको छ कि छैन? आफ्नो खुन निकाएर दान गर्नुभएको छ नि। त्यो पनि आफ्नो अंगबाट त्याग गरेर दान गरिएको हो। त्यो पनि दान उपपारमीमा आउँछ। आफ्नो अंगबाट त्याग गरेर दान गर्नुभएको। र अहिले म्यानमार देशमा तपाईँहरूलाई अब धेरैतिर थाहा होला, किडनी आवश्यक परेको छ भने मलाई दान गर्ने मौका दिलाउनुहोस्, फोन नम्बर यो फोनमा सम्पर्क राख्नु होला। मेरो रगत ए हो या बी या कस्तो हो भन्ने उहाँले सबै लेखेर अहिले सबैतिर प्रचार गरिराख्ने पनि हुनुहुन्छ किडनी निकालेर दान गर्नलाई। यदि कसैलाई आवश्यक छ भने म दान गर्छु। हो त्यो निकालेर दान गरिएको उपपारमी। के पारमी हो?
उपपारमी। दान परमार्थ पारमी चाहिँ आफ्नो शरीरै त्यागेर दान गरिएको, कसैलाई बचाउनको लागि आफू मर्देर बचाउने दान परमार्थ पारमी। आफ्नो प्राण त्यागेर दान गर्ने हो। यस प्रकारका पारमीहरू धारण गर्दै कति लामो सफर आउनुभयो भन्दा 4 असंख्य एक्ला कल्प। अहिलेसम्म हामीले जो मान्दै गरेका गौतम बुद्ध मात्रै हो त भन्दा होइन, पहिलाका बुद्धहरू पनि सोही मुताबिक कोही 16 असंख्य एक्ला कल्प, कोही बुद्धहरू 8 असंख्य एक्ला कल्प। अहिले हामीले मान्दै गरेका बुद्ध 4 असंख्य एक्ला कल्प। बुद्धमा पनि प्रज्ञादिक बुद्ध हुनुहुन्छ, श्रद्धादिक बुद्ध हुनुहुन्छ, वीर्यादिक बुद्ध हुनुहुन्छ। पारमी धारण गर्दाखेरि वीर्यलाई विशेषता दिएर पारमी धारण गर्दै आउनुभएको बुद्धहरू वीर्यादिक बुद्ध। वीर्यादिक बुद्धहरूलाई पारमी 16 असंख्य एक्ला कल्प पारमी धारण गर्नुपर्छ। श्रद्धालाई विशेषता राखेर पारमी धारण गर्दै आउनुभएको बुद्ध श्रद्धादिक बुद्ध। श्रद्धा विशेषता राखेर श्रद्धाकै आधारबाट पारमी धारण गर्नुभएको श्रद्धादिक बुद्धहरूको लामो समय कति हुन्छ भन्दा 8 असंख्य एक्ला कल्प। प्रज्ञादिक बुद्ध, प्रज्ञालाई विशेष राखेर प्रज्ञालाई अधिपति बनाएर पारमी धारण गर्दै आउने बुद्धहरू चाहिँ 4 असंख्य एक्ला कल्प। अहिले जो हामीले मान्ने गौतम बुद्ध भगवान प्रज्ञादिक बुद्ध हुनुहुन्छ। प्रज्ञालाई विशेषता दिएर पारमी धारण गर्दै आउनुभएको। योगीहरू पनि पारमी धारण गर्दा आचरण गर्दाखेरि प्रज्ञालाई विशेषता दिएर प्रज्ञालाई अधिक बनाएर आचरण गर्दै जानुभयो भने छिटो हुन्छ नि, प्रज्ञाको छिटो छ। बुझ्नुभयो नि? त्यसो हुँदा सुनेको धर्मलाई सुने जति मात्रै होइन, सुने भन्दा बढ्ता बुझ्न सक्नुपर्छ। सुनेको धर्मलाई आफूमा केलाएर आफूमा छानबिछान गर्दै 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 सुनेकोलाई अझ सुने भन्दा बढ्ता गइरहेर बुझ्नुपर्छ। अहिले तमोलाई जो सुनाउने धर्म छ, जुन असली परमार्थ वस्तुमा त शब्दै छैन, उपमेयहरू दिएर बुझाउनु पर्छ र त्यसलाई गइरहेर देख्न सक्ने गरी हेर्ने योगीहरूको काम हो। बुझ्नुभयो नि? र अहिले तपाईँ हामी आचरण गर्न पनि हामीले शील समाधि प्रज्ञा, यही मार्गलाई भगवानले, यो मार्ग म मात्रै होइन, अरे पहिलाका बुद्धहरूले पनि यो मार्गबाट नै सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएको हो। अहिले गौतम बुद्ध भगवानले तथागतेन अभिसम्बुद्धा भन्नुभएको छ। तथागतेन, तथा त्यस्तै पारमी उपपारमी परमार्थ पारमी गर्दै 10 पारमी 30 पारमी परिपूर्ण धारण गर्दै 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 आउने बुद्धहरूलाई तथागत बुद्ध भनिन्छ। प्रत्येक बुद्धमा चाहिँ पारमी उपपारमी हुन्छ। पारमी उपपारमी 2 असंख्य एक्ला कल्प हो। उहाँहरू चाहिँ प्रत्येक बुद्धहरू, उहाँहरूलाई तथागत भनेर भन्नुभएको छैन। बुझ्नुभयो नि? 4 असंख्य 8 असंख्य 16 असंख्य एक्ला कल्प यस प्रकारले पारमी धारण गर्दै आएर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्ने बुद्धहरूलाई तथागत भनिन्छ। तथा यही पारमीको मार्ग अनुसारले आगत आउनु भएको हुनाले तथागत। तथागतेन अभिसम्बुद्धा, यही आर्य अष्टाङ्गिक मार्गबाट नै तथागतहरूले राम्रो प्रकारले यो मार्गलाई साक्षात्कार गर्नुभएको, बुझ्नुभएको। र तपाईँ हामीले पनि जो तथागत भगवानहरूले उहाँहरूले पारमी धारण गरेर त्यति लामो समयसम्मको दुःख कष्ट सहेर भेट्नु भएको यो धर्म भेटेर हामीलाई सजिलो बाटो बताइदिनु भयो। तपाईँ हामी साधारण व्यक्तिहरूको लागि सजिलै अनुसारले निर्वाण पुग्न सक्ने बाटो उहाँले रोजेर बताइदिनु भएको, हामीलाई लामो बाटो बताइदिनु भएको
होइन, लामो बाटो पनि छ। तपाईँ हामी समाज समुद्र भएरै निर्माण जाने हो भने कति लामो जानुपर्छ, त्यो कस्तो प्रकारले आचरण गर्दै जानुपर्छ त्यो बाटो पनि बताइदिनु भएको छ। प्रत्येक बुद्ध हुने बाटो पनि भन्नुभएको छ भगवानले। अग्र श्रावक हुन इच्छा छ सारीपुत्र मौदगल्यन जस्तै शासनका सेनापति, भगवानका दायाँ हात र बायाँ हात जस्ता, दाहिने बायाँका, प्रज्ञामा एतत् अग्र, शक्तिमा एतत् अग्र सारीपुत्र मौदगल्यनहरूको जस्तो पारमी हो भने एक असंख्य एक्ला कल्प, त्यो बाटो पनि बताइदिनु भएको छ। भगवानका महाश्रावकहरू जस्तै आनन्द, अनुरुद्र, महाकाश्यपहरूदेखिबाट लिएर महाश्रावकहरू हो, ती महाश्रावक हुने पारमीको लागि पनि भगवानले बाटो बताइदिनु भएको छ। तर उहाँहरूलाई 1 लाख कल्प या 90,000 कल्प, कोही 92,000 92,000 कल्प हो, त्यस्तै पारमीमा महाश्रावकहरू हुनुभएको छ। यदि तपाईँ हामी समाज सम्बुद्ध हुने बाटो पनि होइन, अग्र श्रावक हुने बाटो पनि होइन, महाश्रावक पनि होइन, हामीलाई निर्वाण प्राप्त गर्न पाए भयो, यो दुःखबाट छुटकारा हुन पाए भयो भन्ने साधारण श्रावकहरूको लागि कति पारमी हुनुपर्छ भनेर भन्नुभएको छैन। कति पारमी धारण गरेर आएको हुनुपर्छ भनेर तोकेर भन्नुभएको छैन। अर्थकथामा हेर्दाखेरि दुवै हेतु दुवै पचय सावकानम समाधिठी भनेर अर्थकथामा पनि छ। पेटोको पदेश पालीमा भगवानको उपदेशमा पनि आउँछ। दुवै हेतु दुवै पचय सावकानम समाधिठी। अग्र श्रावक पनि होइन, महाश्रावक पनि होइन, प्रत्येक बुद्ध हुने पनि होइन, समाज सम्बुद्ध हुनलाई पनि होइन भने साधारण श्रावकको लागि चाहिँ दुईटा कारण र दुईटा उपकार पूरा भयो भने समाधिठी हुन्छ, त्यसरी बताउनु भएको छ। अनि दुवै हेतु दुवै पचय, ती दुईटा कारण दुईटा उपकार के हुन्छ भन्दा एउटा सद्धर्म सवन हो, एउटा योनि समनसिकार हो। यिनी दुईटा सद्धर्म सवन हो, योनि समनसिकार हो। सही सत्य धर्म श्रवण गर्नु अनि सुनेको धर्मलाई सही प्रकारले खण्डमा ज्ञान हुने गरी मनन गर्न सक्नु, यिनी दुईटा कारण, यिनी दुईटा उपकार मिल्यो भने साधारण श्रावकको लागि समाधिठी भइहाल्छ। समाधिठी भनेको सही देख्नु, समाधिठी भनेको के हो? सही देख्नु। सही र गल्तीलाई उसले छर्लङ्ग जान्दियो, यो सही मार्ग हो, यो गल्ती मार्ग छर्लङ्ग छुट्यो, यो बाटोमा निर्वाण छ, यो बाटोमा ब्रह्मलोक छ, यो बाटोमा देवलोक छ, यो बाटोमा 4 उपाय छ, उसले छर्लङ्ग देख्यो। समाधिठी बुझ्नुभयो नि? र साधारण श्रावकको लागि समाधिठी हुनलाई यिनी दुई प्रकारका कारण उपकार जुट्यो भने हुन्छ। एक सत्य धर्म श्रवण गर्नु, दोस्रो सही मनसिकार हुनु। यो निसो मनसिकार भनेको छ। सही मनसिकार, सही मनसिकार भनेको सुनेको धर्म सुने अनुसारले आफ्नो ज्ञानले सही प्रकारले खण्डमा हेर्न सक्ने मनसिकार हुनुपर्छ। र यति दुईटा जुट्यो भने समाधिठी भयो। यिनी दुईटामा अब सद्धर्म सवन हो भन्नेमा अहिले तपाईहरु ध्यान शिविरै भनेर आइसक्नुभयो भनेदेखि एउटा कर्तव्य त तपाईहरुको पूरा भयो। अब तपाईहरुलाई सत्य धर्म सुनाउने कर्तव्यमा अब गुरुको कर्तव्य रह्यो। बुझ्नुभयो नि? गुरुको कर्तव्य रह्यो। यदि गुरुको कर्तव्यमा कमजोर भयो भने पनि निर्वाण मिल्न सक्दैन, समाधिठी हुन सक्दैन। सही सत्य धर्म नसुनाइकिन अरू कथा कहानी जातक कथाहरू इतिहासहरू मात्रै भनेर ट्याम फ्याँक्यो भनेदेखि, त्यतिमै भनेर ट्याम फ्याँक्यो भने समाधिठी हुन
सक्दैन। सक्छ त? सक्दैन। किन तमोहरूलाई सही सत्य धर्मको बारेमा सुनाउने कर्तव्य अब गुरुको आयो। गुरुको कमजोरता भयो भने पनि ज्ञान मिल्न सक्दैन। त्यसो त तमोहरूलाई कथा कहानी सुनाएर ट्याम फ्याँकेर हुँदैन। हुन त धेरै जसोमा तृष्णाले ढाकेको संसारमा कथा कहानी इतिहासहरू सुन्न पाए खुसी हुन्छन्, रुचाउँछन्। अनि त्यसैमाथि भएन अलिअलि हास्य पनि अलिकति हास्य व्यङ्ग्य गरिदिने भने हाँस्न पाएदेखि झन् खुसी हुन्छन्। तर त्यसभित्र ज्ञान छैन। त्यसभित्र ज्ञान छ त? ज्ञान छैन। र यदि गुरुको कमजोरता भइदियो भने चेलाको ज्ञान जति नै तेज भए तापनि गुरुको कमजोरता छ भने पनि ज्ञान मिल्न सक्दैन। दुई कारण परिपूर्ण हुँदैन। त्यही भएर दुवै हेतु दुवै पचय सावकानम सम्मादिठिया, दुई हेतु दुई कारण र दुवै पचय दुई उपकार जुट्यो भने साधारण श्रावकको लागि सम्मादिठी भयो। सम्मादिठी भनेको नै अब पार लाग्ने बाटोमा टेक्यो। बुझ्नुभयो नि? मिथ्या दृष्टिबाट मुक्ति भयो, पार लाग्ने बाटोमा टेक्यो। अब हिँड्न सके जति निर्वाण पुग्ने हो। सके जति सकिन्छ त्यति सफर त पुगिन्छ। भन्नुभयो नि? त्यसो हुँदा अहिले अब तमोहरूलाई सही सत्य देशना गर्दाखेरि सुन्ने व्यक्तिलाई पनि कानमा त बुझ्न सकिएन भने अप्ठ्यारो हुन्छ। मनन गर्न सकिएन भने सुन्दा सुन्दै अल्छी लाग्छ। सुन्दा सुन्दै अल्छी लाग्छ, खोइ बुझ्न पनि सकिन भन्ने हुन्छ। र सुनाउने पट्टिबाट सही प्रकारको सत्य धर्म राम्रो गरी सुनाउने सुन्नेको ज्ञानले बुझ्न नसक्ने भयो भने पनि सुन्नेपट्टिको कमजोर भएकोले गर्दाखेरि यिनी दुई कारण जुट्न सक्दैन। त्यसो हुँदा सद्धर्म सवनो र यो निसो मनुष्यकार चाहिँ तमोहरूमा अति आवश्यक छ। सुनाउन गुरुहरूको आवश्यक हो, सुनेर सही मनस्कार हुन चाहिँ योगीहरूको आवश्यक हो। भन्नुभयो नि? गुरुपट्टिबाट तमोहरूको सही मनस्कार हुनलाई जति सकेको सहयोग गर्ने यताबाट गरिन्छ भने तमोहरूले पनि जति सकेको कोसिस गरेर मनस्कार गर्नुभयो भने, सही मनस्कारमा पुग्नुभयो भने सम्मादिठी हुन्छ। सम्मादिठी भयो भन्ने बित्तिकै नै तपाईँ हामी अलिक खुल्ला जस्तो भइयो। कस्तो खुल्ला जस्तो भइयो भन्दाखेरि मैले बाटो भेटेँ भन्ने हुन्छ। बाटो भेटाए भनेपछि नै अब त्यो बाटो अनुसारले जाने भने त मुक्तिमा पुगिन्छ कि पुगिन्न? अहिले त तपाईँ हामी संसारमा बाटो नभेटाउँदाखेरि हराइराखेका छौँ नि, अलमलिराखेका छौँ संसारमा। कहाँबाट आइयो थाहा छैन। थाहा छ त? हामी कहिलेदेखिबाट हो यो जन्म मृत्यु संसारमा, अनन्तको संसार, सोचेरै सोची नसक्नु संसारबाट कहाँबाट आइयो थाहा छैन। मनुष्य संसारमा कति बस्ने हो थाहा छैन। अनि यहाँबाट विदा भएर कहाँ जाने हो थाहा छैन। सिर्फ थाहा एउटा मात्रै छ, एक दिन विदा हुनुपर्छ। अरू मरेको देखिराखेकोले गर्दाखेरि एक दिन म पनि मर्नुपर्छ, त्यति चाहिँ थाहा छ। किन अरू मरेको त हामीले देखिराखेका छौँ नि, भनेपछि एक दिन म पनि मर्नुपर्छ। हामीलाई थाहा चाहिँ त्यति छ, तर कहिले भन्ने थाहा छैन। कहाँबाट आइयो, मनुष्य लोकमा कति बस्ने हो, अनि यहाँबाट विदा भएर कहाँ जाने हो टुङ्गो छ। त्यसो हामी टुङ्गाले आएका छौँ कि बिटुङ्गाले? किन बिटुङ्गाले भन्दा सम्मादिठी नहुनाले। किन बिटुङ्गो भएको? सम्मादिठी नहुनाले। जबसम्म सम्मादिठी हुन्न तबसम्म तपाईँ हामीमा मिथ्या दृष्टिले जितिरहेको हुन्छ। मिथ्या दृष्टि भएको व्यक्तिमा विचिकित्सा सँगसँगै हुन्छ यदि पार्टनर हुन्।
मिथ्या दृष्टि छ भने विचिकित्सा सँगसँगै आउँछ। शंका, गल्ती दृष्टि अनि शंका, यिनी दुईटा चाहिँ तपाईँ हाम्रा ठूला शत्रु हुन्। मिथ्या दृष्टि सही मार्ग थाहा छैन, सही धर्म थाहा छैन, अनि थाहा नभइकन जसले जे भन्यो त्यही होला, जसले जे भन्यो त्यही होला भनेर अरेको भरमा बग्दै गएको मिथ्या दृष्टि। जसले जे भन्यो त्यही पत्याउने पुगिन्छ नि, आफ्नो सम्मान दृष्टि नहुन्जेल पुगिन्छ कि पुगिन्न? पुगिन्छ। लो कुनै कार्य जुटाएर त्यो पशु बलि चढाएर पूजा गरेर बलि चढाउने भने पापबाट मुक्त भइन्छ, त्यसो भए बलि चढाउने नि भनेर हाम्रै नेपालमा पनि कैयौं पशुहरू मन्दिरमा बलि चढिरहेका छन्। उहाँहरूलाई सोधौँ त तपाईँलाई यो पाप लाग्दैन भन्ने भने यो त बहुत ठुलो पुण्य गरेका हौ, धन्न गर्न पाइएको भन्ने छ उहाँहरूलाई। अझ बलि चढाउँदाखेरि पनि मन्दिर वरिपरि घुमाएर परिक्रम गराएर अनि पूजा गरेर फेरि त्यसलाई पूजा गरेर अनि त्यहाँबाट काट्ने हो। अनि काटिसक्ने बित्तिकै यहाँबाट रगत यसरी छ्याप्दै आउँछ, त्यहाँ लगेका चामल सबै चोबेर अनि मुसेर टिको लगाइदिनु रगतको। त्यही भएर हिजो आज त्यो रगतको टिकोबाट रातो टिकोको रचना भइरहेछ नि। तमहरू पनि सोरसोरमा कहिले काहीँ रातो टिकोमा पुग्नुहुन्छ। त्यो रगत मुछेको हो नि। त्यो रगतमा मुछेर टिको लगाइदिएको चाहिँ मैले आफ्नै आँखाले देखेको, त्यो सुनेको कुरा होइन। त्यो मनोकामनामा त्यहाँ भोग चढाएको हेर्दाखेरि के गर्नु हुँदो रहेछ, कस्तो रहेछ यहाँको विश्वास भनेर आफू अछट्टै बसेर हेर्दाखेरि एक परिवारै भएर आउनुभएको छ। एउटा नानी पनि बोकेर बाक्लो डोराएर अनि पूजा परिक्रम गरेर पूजा गराएर अनि काट्नेले चाहिँ एकैजनाले एकैटी ल्यायो अनि झडम्मै पछारेर दुईटा हात खुट्टा यसरी गरप्पै बनायो, यसरी जुटाएर अनि खुट्टाले कचप्पै टेक्दियो। अनि खुट्टाले टप्पै टेक्दिसकेपछि अब हल्लिन सकेन, अनि घाँटीलाई यस्तो माथि तन्काएर अनि खुकुरीले रेट्ने हो। अनि रेट्दा रेट्दै यसरी थापिन्छ पिस्केरी जस्तो। अनि अब उसले चाहिँ आनन्द गर्न समय छैन नि, कति छन् लहर लागेका। अनि सट्टै रेट्दियो, टाउको एकातिर फ्याँक्थ्यो, ऊ एकातिर, अनि त्यो फटाक फटाक गरिरहेको हुन्छ। त्यही बेलामा टक्क गएर चामल चोबेर अनि त्यहाँ बुढाचेली चामल ढोका मुछेर अनि टिको लगाइदिएका। त्यस्तो पनि उहाँहरूलाई विश्वास नै छ, बुझ्नुभयो नि, अन्धविश्वास। ए यो त पाप कर्म हो भन्ने भने उहाँहरूले मान्नुहुन्छ? किनभने अन्धविश्वासको छाप बसिरहेको छ, मिथ्या दृष्टि। जब मिथ्या दृष्टिको छाप बसेको व्यक्तिमा यो विचिकित्सा सँगसँगै आएको हुन्छ। म कहाँ थिएँ पहिला, म कहाँबाट आए, किन आए, मलाई यो भगवानले मनुष्य लोकमा किन पठाए, अनि उपाय सकिन्छ भगवानले पठाए, भगवानले पठाएर आए, सबै ईश्वरको इच्छा। के हो? ईश्वरको इच्छा। तमोर बर्मातिर जाने इच्छा छैन भन्दा खै भगवानले पुरा त पुगिएला नि। कसो अरे पुगिएला नि। यहाँ पनि कोही कोही वृद्ध होला सोध्ने भने नेपाल जान इच्छा छैन, खै अब भगवानले पुऱ्याए त पुगिएला नि भन्ने पनि छन् नि, छन् कि छैनन्? र त्यसो भएदेखि पुर्याउनेलाई भगवान उहाँलाई मान्नुहुन्छ उहाँहरू पनि फेरि सोध्नु पर्ने जस्तो मनमा चाहिँ आएको नि। र कतिपय अन्धविश्वासमा बसिएका पनि कति छन्, सही र विषय छुट्याएर जान्ने ज्ञान छैन मिथ्या दृष्टिले गर्दा। सही सत्य धर्म सुन्न सक्ने ज्ञान छैन, बुझ्न सक्ने ज्ञान छैन। अनि अन्धविश्वासबाट आएको मिथ्या दृष्टि, अन्धविश्वासको मिथ्या दृष्टिले गर्दा विचिकित्सा पनि सँगसँगै ल्याएको हुँदाखेरि सम्मा दृष्टि भन्ने हाम्रो जिन्दगीमा कहिले पनि आएन।
विपसना समाधिठी विशेष सही यथार्थ धर्मलाई जान्ने समाधिठी तपाईँ हामीमा कुनै जन्म पनि भएन। बुझ्नुभयो नि? जन्मै पछि हामी मिथ्या दृष्टिको साथमा हिँडेका हौं। जन्मै पछि हामीलाई दोहोऱ्याएको मिथ्या दृष्टिले दोहोऱ्याएको। अहिले पनि मिथ्या दृष्टि भएकोले गर्दाखेरि तपाईँ हामी मनुष्यलोकमा आइयो फेरि। बुझ्नुभयो नि? र मिथ्या दृष्टिले गर्दा निर्वाण जाने बाटो देख्नै दिन्न। निर्वाण जाने बाटो देख्न दिन्न। बाटो नजान्दाखेरि अलमल्यका व्यक्ति के हुन्छन् भन्दा आधार खोज्ने हुन्छन्। आधार खोज्दाखेरि ईश्वर छन् होला, भगवानले मुक्ति दिए त मुक्ति पाइन्थ्यो होला अनि बिलान गर्नेमा पुगिन्छ। त्यो पनि अरूले हो कि मिथ्या दृष्टिले हो? मिथ्या दृष्टिले। सम्मा सम्बुद्ध भगवान जब उत्पत्ति हुनुभयो कसैले गर्देर हुन्न। यदि मैले गर्देर हुन्छ, यदि हुने थियो भने मैले कसैलाई पनि यो परिश्रम गर्न लाउने थिइन। सबैलाई नै मैले मुक्ति दिलाइदिन्थे। तर मैले गर्देर हुन्न। म त एउटा बाटो देखाउने व्यक्ति मात्र हो। म बाटो बताउने हो, म मार्गदर्शक हो। मैले बताए अनुसारको बाटो आचरण गरेर जाने व्यक्ति भने मैले भनेको ठाउँमा पुग्छन्, नजाने पुग्दैनन्। जाने जति चाहिँ के हो? नजाने पुग्दैनन्। भगवान त सिर्फ मार्गदर्शन मात्र हो, बाटो देखाउने मात्र हो। भगवानले पुर्याइदिएर हुँदैन। यदि भगवानले पुर्याइदिएर हुने थियो भने भगवानको जस्तो दया करुणा अरू कसैको हुन्छ त? त्यति दयावान भगवान, त्यति करुणावान भगवानले यावत यस्ता प्राणीहरूलाई यो दुःखमा डुब्न दिनुहुन्थेन नि त। सबैलाई तार्दिनुहुन्थ्यो, तर उहाँले तार्देर हुन्न। भगवानले गर्देर हुन्न र तापनि कतिपय अझै सबै हजुरकै हातमा छ भनेर बसेका छन्। आफ्नो जिम्मा जति सबै कसको हातमा दिने? जे गर्ने पनि हुन्छ। कर्ता पनि तपाईँ नै, भर्ता पनि तपाईँ नै। सबै के हो? यो केले गर्दा भने मिथ्या दृष्टिले। केले गर्दा हो? मिथ्या दृष्टिले। सम्मादिष्टिले सर्वप्रथम सम्मादिष्टिमा कर्मसक्यता सम्मादिष्टि, कर्मसक्यता सम्मादिष्टि। कर्मसक्यता सम्मादिष्टिले के भन्छ भने अहिले यो मनुष्य संसारमा तपाईँ हामी मनुष्य भएर आइयो केले ल्यायो भन्दा कर्मले। यो चाहिँ कर्मसक्यता सम्मादिष्टिले कर्मले ल्यायो। अब फेरि यहाँबाट जाँदाखेरि लाने केले भन्दा कर्मले। पाप कर्म गरे पापको फल भोग्न पर्छ, पुण्य कर्म गरे पुण्यको फल भोग्न मिल्छ। पुण्य गरे पुण्यको फल, पाप गरे पापको फल। त्यो फल दिने केले हो भन्दा कर्मले। जस्तो कर्म गरिएछ त्यस्तै प्रकारको फल मिल्छ। कर्मसक्यता सम्मादिष्टि। कर्ममा चाहिँ सम्मादिष्टि भयो। त्यति भएपछि कर्ममा चाहिँ के भयो? सम्मादिष्टि भयो। तर कर्ममा मात्रै सम्मादिष्टि भएको छ। कर्ममा हुने मिथ्या दृष्टिलाई मात्रै हटाएर सही सम्मादिष्टि परिपूर्ण रूपमा आइसकेको छैन। किन भन्दा यता धर्मलाई नजानिएको मिथ्या दृष्टि छ नि त। कर्म एउटालाई मात्रै जानेर हुँदैन। कर्म एउटालाई मात्रै जानेर हुन्छ त? कर्म सहित धर्मलाई पनि जान्न पर्यो। धर्म नजान्दाखेरि तपाईँ हाम्रो मानाइने गल्ती भइरहेको हुन्छ, आचरण नै गल्ती भइरहेको हुन्छ। कतिपय भगवानको देशना नियमित रूपमा शील समाधि प्रज्ञा नियमित रूपमा देशनाहरू भएको गर्दाखेरि अनि शिक्षित भइएका भगवानका श्रावकहरू श्राविकाहरूको नियमहरू देख्दाखेरि कतिलाई कस्तो रहेछ भन्ने मनमा खुलदुल हुन्थ्यो नि पहिला पनि। शिक्षित भएका देख्दाखेरि देख्ने व्यक्तिलाई पनि कस्तो रहेछ, के रहेछ बुझ्न मन लाग्ने चासो भएर आउँछ। अनि त्यस्तै चासो हुँदाखेरि एक दिन गणमत कल्याणले आएर
भगवानलाई। हाम्रो त ज्योतिष मार्ग अपनाउने हौं हामी ज्योतिषे ब्राह्मण हौं। हामी चाहिँ के अरे ज्योतिषे ब्राह्मण। हिजो आजको भनाइले भन्ने भने हामी ज्योतिषी बाहुन हौं भनेका भन्नुभयो नि, ज्योतिषी बाहुन ज्योतिषे बाहुन। त्यही भएर हिजो आज चाहिँ अब अल्छीलाई भन्न पर्यो भने अल्छीले जति कसो अरे हिजो आज चाहिँ त्यसरी के भन्छन्, जान्नेमा बोल्न सिपालुमा चाहिँ ज्योतिषे हुन्छ अरे। ज्योतिषलाई ज्योतिषी भनेको, ज्योतिषे चाहिँ बोल्न सिपालु हुन्छ। किन भन्दा एकजनाको चिना हेर्न पर्यो, के हेर्न पर्यो, हात हेराउन पर्यो भनेदेखि अब ज्योतिषको कहानी त तपाईँले सुनिराख्नु भएको छ। अब हेर्न पर्यो भनेदेखि अब हेराउन जाने व्यक्ति नै मन सन्तोक नभएर गएको हो नि। मन सन्तोक भएर परिपूर्ण भएर गएको हो त। सो हेर तपाईँको मन बहुत चञ्चल रहेछ हौ। अब अरहन्त त होइन, कसको मन चिचिरे तर होइन, तपाईँको मन बहुत चञ्चल रहेछ हौ भन्दिने बित्तिकै ओहो यो त क्या पुर्याउनु भयो, मेरा मनकै कुरा जान्नु। एकछिनको एकछिन बदली हुन्छ, जलाई भन्दै पनि हुन्छ नि त्यो। अहिले भर्खरै एक प्रकारको हुन्छ, भर्खरै एक प्रकारको हुन्छ, एकछिनको एकछिन बदलिन्छ तपाईँको मन। सबैलाई त्यो सही हो। अलि समयमा रिस अलि कडा धेरै रहेछ, झडङ्ग झडङ्ग चाहिँ नरिसाउनु होला है। अब पृथक जन्ममा अनागामी नहुन्जेलसम्म रिस हुन्छ कि हुन्न, त्यो पनि सही भयो कि भएन। अनि तपाईँहरूले सुनिराखेको कुरा चाहिँ घरका अगाडि केराको बुटो छ भने कसो अरे, छैन भने र बोल्न बहुत सिपालु हुन्छन् अरे ज्योतिषे। भन्नुभयो नि, एउटाको भविष्य बताउने छ भने गल्ती नहुनको लागि अलिकति भन्दै विचार गर्दै कुरो अलिकति धुत्दै अलिकति भन्दै गर्दाखेरि त गल्ती नगराइकन भन्न पुग्यो। तर ऊ बाठो भएर आफैसँग कुरो धुत्दै भनिराखेको आफूलाई थाहा छैन है। ऊ बाठो भइरहेको छ, आफू चाहिँ घर गएर कस्तो पुऱ्याए, मेरो त सबै पुऱ्याए। हेर्नुहोस् है, त्यहाँभन्दा अझ जान्ने को अरे अल्छीले झन् कुरा जानेको हुन्छ अरे। किन उसलाई उठेर हिँड्ने केही काम गर्ने जाँगरै छैन। अनि अल्छी भएको हुँदाखेरि अरू बोल्ने साथी चाहिए। अनि त्यहाँबाट कुरा गरेको गरे धेरै कुरा गर्छ अरे अल्छीले। र योगीहरू त अल्छी पनि होइन, जैसी पनि ज्योतिषे पनि हो त। ती गणमोदगल्यान ब्राह्मण चाहिँ ती ज्योतिषे हुन्। हाम्रो ज्योतिषमा त यस्तो यस्तो नियम छ। पहिले सुरु हामीले नक्षत्र जान्नुपर्छ, नक्षत्र जान्नुपर्छ। नक्षत्रको बारेमा, नक्षत्रको चलन कसरी चल्छ, कुन नक्षत्र कुन महिनामा कहाँ हुन्छ, कुन नक्षत्र कुन महिनामा कहाँ हुन्छ, त्यो बेलामा कुन ग्रहले भोग गरेको हुन्छ। अश्विनी नक्षत्र कहाँ छ, भरुणी नक्षत्र, नक्षत्र भने जान्नुहुन्छ नि, नक्षत्र भने के हो, तारा। तारा र अश्विनी भरुणी कृतिका रोहिणी भन्ने यिनी नक्षत्रहरू तपाईँहरूले क्यालेन्डरमा त देखिराख्नु भएको होला। चुच्चे चोला लिलु लेलो अ भन्ने, चुच्चे चोला अश्विनी लिलु लेलो भरुणी भन्ने ज्योतिषको बाटोमा यिनी नक्षत्र। अनि कुन नक्षत्रमा कुन ग्रहले भोग गरेको हुन्छ, कुन समय, कुन व्यक्ति कुन नक्षत्रमा जन्मेको हो भने त्यो बेलामा कुन ग्रहले भोग गरेको छ। अनि कुन ग्रह भनेपछि त्यो ग्रह अलि तगडा खाले हो कि कलिलो हो कि छिप्पेको हो कि या बुढो भएको हो कि, कुनलाई फेरि कुन दृष्टिले देखेको छ हो, तिनी हेरेर एक एक गरी त्यसको फल भन्नुपर्छ। तिनी नियम छन्। तपाईँको मार्गमा पनि नियम छन् भन्दा मेरो मार्गमा पनि नियम छन्। अनि भगवानको मार्गका नियम सबै भनिदिनु भयो। अनि नियम भन्दा हो तपाईँको मार्गमा पनि निर्वाण जाने नियमहरू बहुत राम्रा रहेछन्। अनि अहिले तपाईँको मार्गमा आएका
व्यक्ति जति सबै निर्वाण जान्छन् त त्यसो भए उनले पनि भन्न खोजेका हिजो आजको भनाइले भन्ने हो भने त्यसो बुद्ध धर्म मान्ने सबै निर्वाण जान्छन् त भन्ने खाले। भगवानले पनि हे गणमत गल्यान, तिमीले श्रावस्ती जाने बाटो देखेछौ? म त त्यहाँ त घरिघरि पुगिरहेको छु, देखेको छु। यदि तिमीलाई आएर कसैले श्रावस्ती जाने बाटो कता हो भनेर सोधे भने तिमीले बताउँछौ कि बताउँदैनौ? बताउँछु। यहाँबाट यसरी जानु, कहाँ पुग्दा बायाँपट्टि जानु, कहाँ पुग्दा बर्को बुटो आउँछ, त्यहाँदेखि तल गएर दाहिनेपट्टि लाग्नु, अनि कति गएपछि निर्वाण वहाँ पुगिन्छ श्रावस्ती। एक गरी बाटो बताइदिन्छु उनले। अनि त्यसरी तिमीसँग आए, एउटाले सोधे, दुईटाले सोधे, कोही ग्रुप आएर सोधे, त्यसो सोध्दै सोध्दै हजारौं जना लाखौं जनाले सोधे पनि तिमीले बाटो बताइदिन्छौ कि बताइदिन्नौ? बताइदिन्छु। त्यसो तिमीले बाटो बताइदिए जति सबै श्रावस्ती पुगे भनेर तिमीले भन्न सक्छौ? भगवानले त्यो त भन्न सक्दिनौ। किन सक्दैनौ? बाटो मात्रै सोधेर बस्ने व्यक्ति त पुग्दैनन्। यदि मैले बताएको बाटो अनुसारले नहिँडिकन मैले भनेको दायाँपट्टि मोड्नु भनेछु, उनीहरू बायाँपट्टि लागे, त्यस्ता पनि पुग्दैनन्। यदि मैले भने अनुसारले समयमा गएनन् भने पनि पुग्दैनन्। यदि जाँदै नपुग्दै आयु सक्यो भने पनि पुग्दैनन्। आयुले पनि साथ दिएको छ। मैले भने अनुसारले पनि गइरहेका जति चाहिँ पुग्छन्, सबै पुग्छन् त म भन्न सक्दिनँ। उत्तर उनले नै दिए। त्यस्तै हो हे गणमत कल्याण। अहिले म भगवानको शासनमा आएकालाई पनि म एउटा बाटो देखाउने मात्र हो। मैले देखाए अनुसारको बाटो अनुसारले हिँड्ने व्यक्ति, मैले भनेको नियम अनुसारले आचरण गर्न जाने जति व्यक्ति चाहिँ पुग्छन्। यदि मैले बताएको बाटो अनुसारले हिँडेका छैनन्, मैले बताएको बाटो अनुसारले आचरण गर्दैनन्, बताएको बाटो सुनेर बाटो मैले जानेछु, मैले त बुझेको छु, म बुझेको छु, फल्नो दैथी फल्नो के भन्दै बस्ने व्यक्ति त पुग्छन् त पुग्दैनन्। मैले बताएको बाटो अनुसारले दनादन खुरुखुरु जाने व्यक्ति चाहिँ पुग्छन्। भगवान बाटो बताउने मात्र हो। अनि त्यो बाटो बताएकोलाई सुनेर बुझ्न सक्नु पर्यो कि परेन? कहाँबाट कसरी जानु एक गरी बताएकोलाई बुझ्न सक्नु पर्यो, सम्झिन सक्नु पर्यो। अनि त्यही बाटो अनुसारले जाने जति पुग्छन्। सुनेर छोडिदिने व्यक्ति चाहिँ पुग्दैनन्। त्यस्तै अहिले पनि भगवानले बाटो बताउने मात्रै हुन्छ भने तपाईँ हामीले सुनेर त्यो बताएको बाटोलाई बुझ्न पनि पर्यो। हो त्यो बुझ्नलाई भनेको सही मनसिकार, यो निसो मनसिकार भनेको बुझ्नलाई। अब यहाँबाट पाम्पी जाने बाटो कता हो भन्ने भन्छ, सजिलै छ नि बताउनु। त्यो निर्वाण जाने भन्दाखेरि त त्यो खाले बाटो कहिले नहिँडेको, कुनै जन्म नहिँडेको बाटो हो नि त निर्वाण। यिनी बाटो त तपाईँ जन्मै पछि कति जन्ममा कहाँ पुग्यो यो पृथ्वीमा नमरेको ठाउँ भन्ने छैन। तपाईँ हाम्रो लास नजलाएको ठाउँ छैन, लास नजलाएको ठाउँ छैन। एक ब्राह्मणले छोरालाई लिएर मलाई यहाँनिर जलाउनु भनेर शुद्ध भूमि बताउन लिएर गएका। भगवानले देख्नुभयो। अनि त्यहाँबाट उनलाई अलिकति संवेज्ञान हुनलाई भगवानले सोध्नु, हे ब्राह्मण कहाँ हिँड्यौ? मैले यहाँ शुद्ध भूमि बताइदिन। किन? मेरो लास म मरे भने लास यहाँनिर जलाउनु भनेर कहिल्यै नमरेको कुनै लास नजलेको शुद्ध भूमि बताइदिनलाई। अनि शुद्ध भूमि भेट्यौ त भगवानले? भेटे यो ठाउँमा। भगवानले ज्ञानले हेर्नुभयो, यही ठाउँमा तिम्रो लासहरू 84,000 चोटि यही ठाउँमा जलाएको गाडेको हो। तिम्रो लास परेको ठाउँ हो यो। तिमीले कसरी शुद्ध भन्यौ भन्दा जसङ्गे भयो। तपाईँ हाम्रा यो पृथ्वीमा हेर्ने भने लासहरू
छाट्टै भइरहेको छ, थपिरहेको छ, खाली जग्गा छैन। अझ यो भद्रकल्पको मात्रै है, यो भद्रकल्पको पृथ्वीमा त नमरेको ठाउँ छैन भने यस्ता पृथ्वी कतिवटा प्रलय भएर कतिवटा भइसक्यो भन्ने भने अनगन्ती। यस्ता पृथ्वीको प्रलय कति प्रलय भएर कति पृथ्वीसम्म पारमी धारण गर्नुभएको भन्दा भगवानले 4 असंख्य 1 लाख भन्नुभयो नि। अहिले यो भद्रकल्पको पृथ्वीमा त लास्ट नफेकेको ठाउँ, नमरेको ठाउँ पाइँदैन भने यिनी बाटा, यिनी जंगल, यिनी गाउँ यस्ता त हामी जन्मै पछि कतिचोटि देखेको। तर निर्वाण भन्ने कुरा कुनै जन्म पनि देखेको छैन, सपनामा पनि देखेको छैन। जुन कुरा देखिँदैन त्यो कुरा सपनामा पनि देखिन्छ त। अनि कहिले कहिले नहिँडेको बाटो, कहिले कहिले नसुनेको बाटो, कहिले कहिले नपुगेको ठाउँ जान पर्दाखेरि सही मनस्थिकार चाहिन्छ। धर्म सुनेकोलाई सही प्रकारले आफूले मनन गरेर बुझ्न सक्ने ज्ञान चाहिँ चाहिन्छ। यी दुईटा जुट्यो भने चाहिँ समाधिठी भयो। समाधिठी भनेको सही बाटोमा आइपुग्नु भयो, भन्नुभयो नि। सही निर्वाण जाने बाटोमा टेक्नु भयो, बाटो देख्नु भयो, निर्वाण जाने बाटो अब यही हो भनेर जान्नु भयो, हो त्यसलाई भनेको समाधिठी। अनि समाधिठी भयो भने त त्यहाँबाट उता त निर्वाण जान सजिलो भयो कि भएन? कति पारमी भन्ने तपाईँ हामीमा छैन, कति पारमी भन्ने छैन। सही सत्य धर्म सुन्न पर्यो र सही सत्य धर्मलाई बुझ्न पर्यो। यिनी दुईटा अंग सही बुझ्न पर्यो भनेको, सही मनस्थिकार भनेको, यिनी दुईटा अंग जुट्न चाहिँ जरुरत छ। यो चाहिँ दिन प्रतिदिन देशना गर्दै जान्छु। तमहरूलाई यो सही सत्य धर्म बुझ्न सक्ने गरी यहाँबाट देशना गर्छु। तमहरूले पनि बुझ्न सक्नको लागि सही मनस्थिकार भएर अनि ध्यान भावना पनि कोसिस गरेर गर्नु होला। अहिले यतिखेर विश्राम भने पनि योगीहरूले सम्झिनु कायलाई मात्रै विश्राम दिएको, मनलाई होइन। मनलाई विश्राम छैन नि। मनलाई विश्राम चाहिँ निदाएको बेलामा, निदाएको बेला होइन भने मनलाई विश्राम नदिनु होला। एकछिन विश्रामको समय हो भन्दाखेरि हल्का हिसाबले उठेर, त्यसरी होइन कि सती पठानमा उठ्ने, सती पठानमा हिँड्ने, सती पठानमा बस्ने। साँच्चै कोसिस गर्ने भने यतिखेर यो 10 दिन तपाईँ हामीमा शासनको खानी खुलेको हो, जति सकेको यतिखेर लिने हो नि, हो कि होइन? कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? अहिले यहाँबाट गएर फोन मोबाइल नबुझाएका व्यक्तिले के गर्नुहुन्छ? सबैको एक एक गरी को बनाएर नाम लेखेर त्यसरी राखिदिनु। अरू के छ राख्न पर्ने अनि सबै त्यहाँ यौगामा अफिसमा लगेर राखिदिनुपर्छ। एक एक गरी नाम लेखेर आफ्नो तिजा को बनाइदिएर। अनि योगीहरू 10 दिनका दिन यहाँ सफल कार्य हुन्छ। भ्याउने बित्तिकै त्यसै दिन चाहिँ भोलिको लागि कसलाई बोलाउन हो इत्यादि फन बोल्छु भन्नुहुन्छ भने सफल भ्याएपछि मिल्छ। तर अहिले चाहिँ फन दिनलाई दुःख नमान्नु होला ल। दुःख मान्नुहुन्छ? दुःख नमान्नु होला भन्दै आजको देशनालाई चाहिँ यही नै समाप्त गर्दछु।